भाइ बहिनीहरू स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्स को ट्रिगोनोमेट्री को लङ क्वेशनहरु सल्भ गर्न गइरहेका छौं। ल अब ढिलो नगरिकिन क्वेशनबाट स्टार्ट गरिहालौं है। हाम्रो क्वेशन यो छ कि प्रुभ दैट cos to the power 6 theta minus sin to the power 6 theta equals to cos 2 theta 1 minus 1 by 4 sin square 2 theta। ल हामीलाई यो बराबर यो हुन्छ भनेर प्रुभ गर्नु छ। त्यसको लागि यो लेफ्ट ह्यान्ड साइडमा भएको टर्मलाई हामीले फर्मुलाहरु युज गरेर अनि जति सक्दो म्यानिपुलेसन गरेर यो राइट साइड को निकाल्न खोज्छौं है। ल सुरुमा लेफ्ट ह्यान्ड साइडमा के छ लेखिहालौं। sin to the power 6 थीटा यो भनेको cos to the power 6 थीटा भनेको के हुन्छ cos स्क्वायर थीटा को क्यूब हुन सक्छ नि, किनभने पावरमा 2 र 3 यो मल्टिप्लाई भएर cos to the power 6 थीटा हुन्छ। पछि cos स्क्वायर थीटा को क्यूब माइनस sin स्क्वायर थीटा को क्यूब। अब हामीसँग a क्यूब माइनस b क्यूब को फर्मुला के छ a माइनस b इन्टु a स्क्वायर प्लस ab प्लस b स्क्वायर छ है। अब यसमा हामीले यसलाई a अनि यसलाई b मान्यौं भने के हुन्छ त a क्यूब माइनस b क्यूब भनेको a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर। यति भइसकेपछि यो भनेको हाम्रो के को फर्मुला हो cos 2 थीटा हो भनेपछि यसको ठाउँमा हामीले यो लेख्न सक्यौं है। cos 2 थीटा भयो। अब यतापट्टि के छ cos 4 थीटा प्लस sin to the power 4 थीटा प्लस cos स्क्वायर थीटा sin स्क्वायर थीटा। अब हामीलाई 1 निकाल्नु छ भनेपछि 1 कसरी आउँछ त cos र sin भएको बेलामा cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेको 1 हुन्छ है। ल यसको फर्ममा लान खोजौं है त स्क्वायर को फर्ममा। त्यसको लागि के गर्न सकिन्छ त भन्दा यसलाई cos स्क्वायर थीटा को स्क्वायर प्लस sin स्क्वायर थीटा को स्क्वायर लेख्न सकिन्छ है। अनि यो cos स्क्वायर थीटा sin स्क्वायर थीटा भयो। अब यसलाई a स्क्वायर माइनस b स्क्वायर छ है। b स्क्वायर छ। इफ a भनेको चाहिँ हामीले cos स्क्वायर थीटा सपोज गरेछौं अनि b भनेको यहाँ sin स्क्वायर थीटा सपोज गरेछौं। a स्क्वायर माइनस b स्क्वायर भनेको के हो त a प्लस b को a स्क्वायर प्लस b स्क्वायर भनेको के हो हेरौं है त। सुरुमा a प्लस b को होल स्क्वायर माइनस 2ab हो है। किन भन्दाखेरि a प्लस b को होल स्क्वायर भनेको भयो अनि माइनस 2ab गर्दा के आउने भयो a स्क्वायर प्लस b स्क्वायर। त्यही भएर a यसलाई मान्यौं b यसलाई मान्यौं भने a स्क्वायर प्लस b स्क्वायर को ठाउँमा हामीले के लेख्न सक्ने भयौं a प्लस b को होल स्क्वायर a प्लस b को होल स्क्वायर माइनस के त 2ab a b प्लस cos स्क्वायर थीटा sin स्क्वायर थीटा त छँदै छ है। यो भएपछि cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेको कति हुन्छ 1 हुन्छ। यो त हामी सबैलाई थाहा नै छ। 1 को स्क्वायर भनेको 1 नै लेख्यौं है। अब माइनस 2 प्लस 1 भनेपछि -1 आयो है। माइनस के आयो
कस स्क्वायर थीटा साइन स्क्वायर थीटा। हामीलाई आन्सर साइन 2 थीटाको टर्ममा निकाल्नु छ है। त्यही भएर यसलाई चाहिँ साइन 2 थीटाको टर्ममा लग्न खोजौँ है। त्यसको लागि यो भनेको के हो त? कस स्क्वायर थीटा साइन स्क्वायर थीटा भनेको एउटा कस थीटा साइन थीटा अनि अर्को कस थीटा साइन थीटा हो है। अब यो मैले यतिकै लेखिदिएँ अनि यता चाहिँ अब 2 थीटाको टर्ममा लानको लागि हाम्रो फर्मुला के छ? 2 कस थीटा साइन थीटा भनेको साइन 2 थीटा हुन्छ। त्यही भएर 2 पनि चाहियो है हामीलाई। 2 कस थीटा साइन थीटा लेखेँ मैले। यतिकै लेख्न पाउँछु त? पाउँदिनँ नि। केही कुराले मल्टिप्लाई गरेछ भने त्यो कुराले डिभाइड गरेँ है मैले, किनभने त्यसको रिजल्ट कति आउँछ त लास्टमा? 1 नै आउँछ। 2 भयो हैन। अनि यो कस थीटा साइन थीटाको लागि पनि मैले सेम गरेँ है। 2 यति भइसकेपछि के भयो? कस 2 थीटा भयो। 1 माइनस यो के भयो? साइन 2 थीटा। यो पनि के भयो? साइन 2 थीटा। तल के छ? 2 × 2 4 कस 2 थीटा 1 माइनस। अब दुईटा साइन 2 थीटा छन् भने के हो? त्यो दुईटालाई मल्टिप्लाई गर्दा तिनीहरूको स्क्वायर भयो। साइन स्क्वायर 2 थीटा बाई 4 इक्वल्स टु आरएचएस। आरएचएसमा भएको टर्म यही हो। त्यही भएर हामीले यो के गरेँ? प्रुभ गरेँ यसरी फर्मुलाहरू युज गरेर। अब अर्को क्वेसन गरौँ है। अर्को क्वेसनमा के छ भन्दाखेरि प्रुभ द्याट cos to the power 6 theta plus sin to the power 6 theta equals to 1 by 8 5 plus 3 cos 4 theta। अब लेफ्ट ह्यान्ड साइडबाट सुरु गरौँ है। लेफ्ट ह्यान्ड साइडमा के छ? cos to the power 6 theta plus sin 6 theta छ है। यो भनेको के पनि हो? कस स्क्वायर थीटाको क्युब प्लस साइन स्क्वायर थीटाको क्युब। अब हाम्रो ए क्युब प्लस बी क्युबको फर्मुला त हामीलाई थाहा नै छ। के हो? ए प्लस बी को होल क्युब को फर्मुला लेखौँ है सुरुमा। किन त्यस्तो गर्ने भन्दाखेरि चाहिँ यो टर्मको हामीले होल क्युबमा साइन स्क्वायर थीटालाई होल क्युबमा लान सक्यो भने त के गर्न सक्छौँ हामीले? यसलाई त 1 लेखेर 1 को क्युब लेख्न सक्ने भयौँ। त्यही भएर होल क्युबको फर्मुलामा लग्न ट्राई गरौँ है। हाम्रो होल क्युबको फर्मुला के हुन्छ? ए प्लस बी होल क्युब भनेको के हुन्छ? ए क्युब प्लस बी क्युब प्लस 3ab ए प्लस बी हुन्छ है। यति भइसकेपछि ए क्युब प्लस बी क्युब भनेको कति भयो? यतापट्टि जाँदाखेरि ए प्लस बी को क्युब माइनस 3ab ए प्लस बी भयो है। अब एलाई कस स्क्वायर थीटा अनि बीलाई साइन स्क्वायर थीटा सपोज गरेर यसमा हालौँ है। कति हुने भयो त? ए प्लस बी को होल क्युब माइनस 3ab ए प्लस बी। यो भनेको के आयो? 1 आयो। 1 को क्युब माइनस 3 कस स्क्वायर थीटा साइन स्क्वायर थीटा इन्टु कति भयो? यो भनेको पनि 1 भयो। 1 माइनस 3 कस स्क्वायर थीटा साइन स्क्वायर थीटा आयो।
अब हाम्रो आन्सरमा हामीले के निकाल्नु छ 4 थीटाको टर्ममा निकाल्नु छ हाम्रो यतापट्टिको साइडमा थीटाको टर्ममा छ भनेपछि त्यसलाई सुरुमा 2 थीटामा लगम अनि त्यसपछि चाहिँ 4 थीटामा लगमला है बिस्तारै सुरुमा 2 थीटामा लाग्नको लागि यसमा के गर्न सकिन्छ 3 लाई छुट्टै राख्दिए मैले cos थीटा sin थीटा छ एउटा अनि अर्को पनि cos थीटा र sin थीटा छ है यो यस्तो गरे छ अब हरेक cos थीटा sin थीटाका लागि sin 2 थीटा बन्नको लागि 2 चाहिन्छ है अनि चाहिँ मैले यहाँनिर 2 थप्दिए 2 cos थीटा sin थीटा गरे तल पनि 2 ले डिभाइड गर्दिए यता पनि 2 cos थीटा sin थीटा गरे तल 2 ले डिभाइड गर्दिए यति भइसकेपछि 1 माइनस 3/2 2 जा 4 आयो अनि यो भनेको के हो हाम्रो sin 2 थीटा हो यो भनेको पनि sin 2 थीटा हो 1 माइनस 3/4 sin स्क्वायर 2 थीटा आयो ल हामीले निकाल्नु पर्ने के हो त पहिला हेरौँ है cos 4 थीटाको टर्ममा ल्याउनु छ भनेपछि अब 2 थीटाले हामीलाई काम दियो त दिएन यसलाई 4 थीटामा लग्नु पर्यो यसो हेर्दाखेरि अब sin स्क्वायर 2 थीटाको फर्मुला के हुन सक्छ त 4 थीटाको टर्ममा भनेर हेरौँ है हामीलाई के थाहा छ भन्दाखेरि cos 2a भनेको 1 माइनस 2 sin स्क्वायर a छ है अनि sin स्क्वायर a भनेको के भयो यस्तो गरेपछि 1 माइनस cos 2a/2 भयो ल यदि हामीले यो a एंगलको भ्यालु 2 थीटा लियौं भने यहाँ के हुने भयो त 1 माइनस cos 2 * a भनेपछि 2 * 2 थीटा भनेपछि 4 थीटा हुने भयो यो हुने भयो है sin स्क्वायर 2 थीटा भनेको अब यहाँनिर सब्स्टिट्युट गरौँ है 1 माइनस 3/4 1 माइनस cos 4 थीटा अपन 2 यति भएपछि यहाँ के भयो त 1 माइनस 3/8 1 माइनस cos 4 थीटा ल अब 1 माइनस यसलाई मल्टिप्लाई गरौँ 3/8 यसलाई गर्दाखेरि माइनस माइनस के भयो प्लस 3/8 cos 4 थीटा अब 8 एलसीएम लिँदाखेरि यहाँ के हुन्छ 8 माइनस 3 प्लस 3/8 cos 4 थीटा कति आयो त 5/8 प्लस 3/8 cos 4 थीटा अनि 1/8 कमन लियौं भने के आयो 5 प्लस 3 cos 4 थीटा हाम्रो आरएचएसमा भएको टर्म पनि यही हो है यसरी हामीले यो क्वेशन पनि सजिलै प्रुभ गर्यौं है अब अर्को एउटा क्वेशन गरौँ है prove that 1 upon sin 2a plus cos 4a by sin 4a equals to cot a minus cosec 4a अब लेफ्ट ह्यान्ड साइडमा हामीले के दिएको छ 1 by sin 2a plus cos 4a by sin 4a दिएको छ है अब हामी के गर्छौं भन्दाखेरि फर्स्टमा यसलाई यतिकै लेखौं है अनि यो भनेको cos 4a भयो यो sin 4a भनेको के हो त 2 sin 2a cos 2a हो यो दुईटाको एलसीएम लिनको लागि चाहिँ मैले यसलाई फर्मुला लगाएर खोल्दिए है किनभने यो दुईटा कमन हुन्छ नि त अब एलसीएम लिगौँ है
2 sin 2a cos 2a गरेँ मैले। यतापट्टिको 1 लाई केले मल्टिप्लाई गर्नुपर्ने भयो? sin 2a त छ भनेपछि 2 र cos 2a ले गर्नु पर्यो। 2 cos 2a भयो प्लस यतापट्टि चाहिँ cos 4a नै भयो। ल यति भइसकेपछि 2 cos 2a प्लस cos 4a भनेको के हो? cos 4a भनेको 2 cos स्क्वायर 2a माइनस 1 हो नि। ल त्यो लेखौँ है त। 2 cos स्क्वायर 2a माइनस 1 लेखेँ मैले तलपट्टि। 2 sin 2a cos 2a नै छ है। अब यो चाहिँ किन यो फर्मुलामा मैले लगेँ त भन्दाखेरि यहाँनिरबाट cos 2a कमन आउन सक्छ नि त, कमन लिन सक्छौँ हामीले, त्यही भएर मैले लेखेको है। यो कुरा प्र्याक्टिस सँगसँगै आउने कुरा हो है। जति धेरै प्र्याक्टिस गर्यो त्यति नै सिकिन्छ। 1 प्लस यहाँ के भयो? cos 2a माइनस 1 बाई तल के छ त 2 sin 2a cos 2a। ल अब 2 cos 2a 1 प्लस cos 2a यो टर्म र यता यो कमन छ नि, त्यही भएर हामीले यसलाई छुट्याइदियौँ है। न्युमेरेटरलाई सेपरेटली लेखौँ है, किनभने एउटा साइडको त हामीले क्रस गर्न पाउँछौँ नि त, त्यही भएर 2 sin 2a cos 2a। यति भएपछि 2 र 2 लाई हामीले क्रस गर्न सक्यौँ। अनि त्यसपछि यो र यसलाई क्रस गर्न सक्यौँ। कति आयो त यहाँ? 1 प्लस cos 2a अपन तल के छ त sin 2a माइनस यहाँ 1 अपन sin 4a। अब 1 प्लस cos 2a भनेको के हो त? हाम्रो cos 2a भनेको के हो? एउटा 2 cos स्क्वायर a माइनस 1 हो, एउटा 1 माइनस 2 sin स्क्वायर a हो है। अब cos 2a प्लस 1 भनेको के भयो त? यो 1 यता जाँदाखेरि 2 cos स्क्वायर a भयो। ल यसको ठाउँमा हामीले के लेख्न सक्ने भयौँ? 2 cos स्क्वायर a लेख्न सक्ने भयौँ। अनि तल sin 2a भनेको 2 sin a cos a हो, यो लेख्न सक्ने भयौँ। अनि यतापट्टिको यो टर्म भनेको के भयो? cosec 4a भयो है। यति पछि अब यो 2 र 2 लाई हामीले सेम भएर क्रस गरेर 1 लेख्यौँ। यता cos दुईटा छ, एउटा cos लाई तलको cos सँग काट्यौँ। कति आयो? cos a बाई sin a माइनस cosec 4a इक्वल्स टु कति आयो त? cot a माइनस cosec 4a। यो राइट ह्यान्ड साइडमा छ। यसरी हामीले लेफ्ट ह्यान्ड साइडको कुरा भनेको राइट ह्यान्ड साइडको कुरा बराबर हो भनेर प्रुफ गऱ्यौँ है। ल अब अर्को एउटा क्वेसन गरौँ है। प्रुभ द्याट 4 cosec 2a dot cot 2a equals to cosec स्क्वायर a माइनस sec स्क्वायर a। हाम्रो राइट ह्यान्ड साइडमा के छ हेरौँ है। राइट ह्यान्ड साइडमा के छ भन्दाखेरि cosec स्क्वायर a माइनस sec स्क्वायर a छ है। अब यो भनेको कस्तो टाइपको फर्ममा छ त? a स्क्वायर माइनस b स्क्वायर जस्तो फर्ममा छ नि। भनेपछि यसलाई हामीले a प्लस b इन्टु a माइनस b लेख्न सक्छौँ। त्यो लेखौँ है। cosec a प्लस sec a इन्टु
कसेक ए माइनस सेक ए। अब हामीले जहिले पनि साइन कस ट्यान हामी धेरै चिनेको भनेको हाम्रो साइन कस र ट्यानलाई हो। त्यही भएर अरू रेसियो ट्रिकोनोमेट्रिक रेसियोहरूलाई पनि हामीले यिनीहरूमै कन्भर्ट गर्छौँ है। ल यसलाई गर्दाखेरि के हुने भयो 1/sin A प्लस 1/cos A, यहाँ पनि 1/sin A माइनस 1/cos A। अब यिनीहरूको एलसिएम लिउँ है। एलसिएम लिँदा के आउने भयो तल sin A cos A आउने भयो हैन। माथि के आउने भयो यतापट्टिको साइडमा cos A, यतापट्टिको साइडमा sin A आउने भयो। त्यसै गरी यतापट्टि के हुने भयो तलपट्टि एलसिएम sin A cos A हुने भयो अनि यहाँनिर चाहिँ cos A माइनस यो प्लस हो है, यहाँनिर प्लस माइनस sin A यता चाहिँ। अब के गर्छौँ हामीले यहाँ बिचमा मल्टिप्लिकेसन साइन छ है, मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई गर्दा के हुने भयो माथि न्युमेरेटरमा cos A प्लस sin A इन्टु cos A माइनस sin A अनि तल के हुने भयो sin A cos A इन्टु sin A cos A। अब माथिपट्टि कस्तो फर्ममा छ हेर्नुहोस् त। इफ हामीले A भनेको cosमा सोच्यो भने अनि B भनेको sin सपोज गऱ्यौँ भने कस्तो फर्ममा छ त A प्लस B A माइनस B को फर्ममा छ। त्यसलाई हामीले के लेख्न सक्छौँ A स्क्वायर माइनस B स्क्वायर लेख्न सक्छौँ है। पछि A स्क्वायर माइनस B स्क्वायर लेखेँ है। तलपट्टि दुईटा साइन छ दुईटा कस छ भनेपछि मैले के लेखेँ sin स्क्वायर A cos स्क्वायर A। अब cos स्क्वायर A माइनस sin स्क्वायर A भनेको के हो हामी सबैले चिनेको फर्मुला cos 2A हो है। cos 2A भयो। तलपट्टि के छ एउटा sin A cos A अनि अर्को sin A cos A। अब हामीले के गर्छौँ यसलाई हामीले ल्याउनु पर्ने आन्सर केमा छ त 2A को फर्ममा छ भनेपछि यो Aहरूलाई पनि 2A को फर्ममा कन्भर्ट गर्न कोसिस गर्छौँ है। यो केमा कन्भर्ट हुन्छ त sin 2A मा कन्भर्ट हुन्छ है। तर हामीसँग 2 छैन, 2 लाई मल्टिप्लाई पनि गर्ने डिभाइड पनि गर्ने है। भनेपछि 2 sin A cos A बाई 2 इन्टु के भयो 2 sin A cos A बाई 2 cos 2A बाई तल के हुने भयो sin 2A बाई 4 इन्टु sin 2A। अब यो 4 माथि जाँदा के हुन्छ त मल्टिप्लाई भएर 4 cos 2A अपन तल के हुन्छ त sin 2A इन्टु sin 2A हुन्छ। अब हामीले यसलाई छुट्याएर 4 यता राख्यौँ अनि यहाँनिर cos हो है cos होइन cos 2A बाई sin 2A गऱ्यौँ अनि यतापट्टि 1 अपन sin 2A गऱ्यौँ भने cos 2A बाई sin 2A भनेको कति हुन्छ त cot 2A हुन्छ अनि 1/sin 2A भनेको cosic 2A हुन्छ। यो भनेको हाम्रो राइट ह्यान्ड साइडमा भएको कुरा हो है। यसरी हामीले
लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड बराबर हुन्छ भनेर प्रुभ गरेँ। ल अहिलेलाई यति नै गरौँ, बाँकी कुराहरू हामी नेक्स्ट भिडियोमा पढौँला। त्यति बेलासम्म राम्रोसँग प्र्याक्टिस गर्दै गर्नु। केही प्रब्लम भयो भने सोध्नु होला है।